निर्वाचन प्रचार प्रसारमा दल र उम्मेद्वारले आचार संहिताको धज्जी उडाउँदै ठूला प्रचार पम्पलेट पोस्टर बस्ती नै कुरूप हुने गरी टाँसे र अशोभनीय व्यवहार देखाएका छन्। ब्यानर र झण्डा ठूला खम्बा रुख र सडकका बीचमा झुन्ड्याइएको छ। आफ्ना पक्षमा भोट हाल्न र मतदाता रिझाउन उम्मेद्वारले भोज भतेरलाई निरन्तरता दिएका छन्। दलका शीर्ष नेता समेत निर्वाचन चिन्ह अङ्कित टी सर्ट, गलबन्दी, टोपी, गम्छा प्रयोग गरेर आचार संहिता उल्लङ्घन गरिरहेका छन्। निर्वाचन प्रचारमा भारतीय नम्बर प्लेटका गाडी प्रयोग त उम्मेद्वारको परिचय नै बनेको छ। उम्मेद्वार जसरी पनि निर्वाचनमा विजयी हुने मनोदशाले क्रियाशील देखिएका छन्। उनीहरू विकासका मुद्दा र एजेन्डाको बहसमा कम तर आचार संहिता उल्लङ्घनमा अगाडि छन्। आचार संहिता उल्लङ्घनका घटना बढे पनि रोक्न भने निर्वाचन आयोगले खास पहल गरेको देखिएको छैन। अनुगमन चाहिँ भइरहेको आयोगको दावी छ। आचार संहिता उल्लङ्घनका घटना बढेको गुनासो आएपछि सिराहा, पर्सा र जनकपुरमा चुनावी प्रचार प्रसारका लागि निकालिएको र्याली रोक्ने, प्रचार पम्पलेट नष्ट गर्ने लगायतका काम भएका छन्। तपाईँले यस्ता आचार संहिता उल्लङ्घनका घटनामा सहभागी नभइदिनुहोस् र अझै अलि दह्रो निर्णय पनि लिनुपर्ने बेला भएको छ। आम मतदाताले पनि जुन उम्मेदवारले निर्वाचन आचार संहिताको उल्लङ्घन गर्नुहुन्छ उहाँलाई मत नदिने अभियान पनि चलाउनु पर्ने अवस्था छ। त्यसको लागि पनि आयोगले मतदाताहरूलाई पनि अनुरोध गर्नुपर्ने अवस्था छ। निर्वाचन आयोगले त कानुनी व्यवस्था अनुसार कारवाही बढाएको छ, तर यो एउटा राष्ट्रिय अभियानको रूपमा जानुपर्छ। बुधबारदेखि अरू जिल्लामा पनि आचार संहिता पालना भए नभएको अनुगमन भएको छ। आयोगले आचार संहिता उल्लङ्घन गर्नेलाई 24 घन्टे स्पष्टीकरण सोधेर चित्त बुझ्दो जवाब नआए उम्मेदवारी रद्द गर्नेसम्मको चेतावनी दिएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ राधिका जोशी, काठमाडौँ।